मलाई त कहिले यस्तो पहिला त अलि मर्न मात्रै मन लाग्थ्यो मलाई एकैछिनमा के हुन्थ्यो अनि कस्तो त्यो दुखेको सहनुभन्दा त बरु मऱ्यो भने त मम्मीहरू पनि एक दुई दिन त रुनुहुन्छ नि होइन अनि बिर्सि त हाल्नुहुन्छ नि अनि म त्यस्तै सम्झिन्थ्यो तर अहिले चाहिँ अब हरेक दिन एलर्जी हुँदा जिरिङ्ग हुने ज्यान होइन पाते जस्तो हुने अनि भर्खरै सुनिन्छु कि अप्ठ्यारो हुन्छ कि भन्ने त हुन्छ नि हुन्छ तिम्रो त यति बेला त बुझ्ने उमेर हो खाने उमेर साथीभाइसँग भेटघाट गरेर हिँड्ने उमेरमा बाहिर निक्लिन पनि हुँदैन बिरामी छ साथीहरूले कहिले कुरा गर्छ तँलाई कस्तो लाग्छ सोध्छन् कहिले ठिक हुन्छ कि हुँदैन भनेर सोध्छन् अनि डाक्टरले त अब जिन्दगीभर औषधि खानुपर्छ यो रोग ठिक नहुने रोग हो भन्नुभएको छ नि त अनि म पनि त्यस्तै भन्छु अनि म त मेरो रोगको कुरै नगर मसँग मलाई नराम्रो लाग्छ नसोध्दा मलाई मेरो बिरामीको बारेमा भन्छु देख्दाखेरि तिमी ठिकै देखिन्छौ हेर्दाखेरि त मलाई कसैले बिरामी छ भन्दैन तर अहिले पनि शरीरको त्यो अनुहारमा हल्का डावर देखिएको छ शून्य छ हरेक पल पल तिमीलाई पीडा भएको छ तर त्यो पीडा कसले बुझ्ने भइरहेछ होइन मेरो आफ्नो बहिनी समान छौ तिमी होइन छोरी समान छौ तिमी तिमीलाई त्यो दिन वीर हस्पिटलमा त्यो अवस्थामा देखेको मैले मलाई महसुस गर्छु मैले त्यो कुराहरूलाई महसुस गर्छु कहिलेकाहीँ यसरी बसिरहँदाखेरि केही कुरा चित्त नबुझेर आफ्नै मानिसहरूले पनि होइन ठ्यास भन्न सक्छ होइन केही कुराहरू भन्दाखेरि त मनभित्र कति बित्छ दुख्छ कहिलेकाहीँ त्यस्तो दिन आएको चाहिँ एकदम धेरै पीडा जुन कुराले आफूलाई एकदम पीडा दियो त्यस्तो त केही छैन आफू बिरामी हुँदाखेरि चाहिँ अलिक उयो लाग्छ मलाई सक्ने भए म सक्दिनँ यस्तो भए अब मम्मीको नि सहारा कोही छैन हामी नै छौँ अनि म जुन ठुलो छोरी चाहिँ यस्तो भएको छु मैले गर्ने बेलामा मम्मीको आशाले बस्नु परेको छ नि त अनि नराम्रो लाग्छ कहिलेकाहीँ कोठाबाट तिर्न नसकेको अथवा कहिलेकाहीँ खानु नभएर के गर्ने होला छोरी भएर आमा छोरीले कुरा गरेको अथवा पैसा छैन के गर्ने होला भनेर रोएको दिन छ त्यस्तो छ अहिले पनि रुम भाडा तिरेको छैन 4 महिना भयो छैन तिम्रो उपचार कसरी उपचार गर्नै गाह्रो भइरहेछ टेन्सन हुन्छ भर्खरको अवस्थामा म ठिक भएको भए उपचार गर्ने पैसा अथवा म ठिक भएको भए यो कमसेकम पनि केही कुरो रकम जम्मा गर्थेँ होला म नसक्ने भएर पीडा हुन्छ पढाइ पनि 10मा पुगेको थिएँ बिरामीले गर्दा पढ्न पनि पाइनँ अब ठिक भयो नि पढ्छु भनेको पनि एकछिनमा गाह्रो भइहाल्छ मलाई कति टेन्सन पनि हुँदैन पढाइ पनि छुट्यो आफ्नो अवस्था पनि यस्तो भयो अब घरिघरि अब सबैले चाहिँ तेरो रोग विषय घुम्न भन्दाखेरि त धेरै मन हुन्छ एकदम टेन्सन हुन्छ घरिघरि एकदम धेरै आफैलाई सम्झेर मलाई कस्तो भयो भनेर झन् एक्लै रुममा बस्दाखेरि त अनि कस्तो मनमा के कुरा खेलिरहन्छ अनि त्यही हुन्छ मलाई त कहिले यस्तो पहिला त अलि मर्न मात्रै मन लाग्थ्यो मलाई एकैछिनमा के हुन्थ्यो अनि कस्तो त्यो दुखेको सहनुभन्दा त बरु मऱ्यो भने त मम्मीहरू पनि एक दुई दिन त रुनुहुन्छ नि होइन अनि बिर्सि त हाल्नुहुन्छ नि अनि म त्यस्तै सम्झिन्थ्यो तर अहिले चाहिँ अब अलिक हजुरहरूको साथहरूले गर्दा होइन अहिले यतिको भएको छु अनि जाति हुन्छु जस्तो लाग्छ अनि म नि केही गर्छु जस्तो लाग्छ अनि त्यही आँटले आशाले मम्मीको माया बहिनीको साथले बाँचेको छु बहिनी कान्छी छोरी तिमी होइन दिदीको यस्तो अवस्था देख्दाखेरि कहिलेकाहीँ तिमीलाई पनि त धेरै पीडा हुने आफ्नो दिदी अरू दिदीकै साथीहरू कस्तो होइन हुन्छ नि यो उमेरमा आफ्नो दिदी यस्तो हो भन्दाखेरि कहिलेकाहीँ तिमी पनि त पीडामा हुन्छ होला नि के सोध्छ के हुन्छ सम्झेर दिदीलाई दिदीको अवस्था देखेर हरेक दिन दिदी पीडामा हुनुहुन्छ टेन्सन हुन्छ एकदम टेन्सन हुन्छ आफ्नो दिदी ठिक भइदिएको भए यति बेला होइन घरिघरि दिदीलाई चाहिँ एकदम अप्ठ्यारो भएर हस्पिटल दौडाउँदा पैसा नहुँदा आर्थिक अभावले गर्दा राम्रोसँग पढ्न पनि नपाउँदाखेरि त पीडा हुन्छ नि
होइन? तिमीहरू पहिला अलिक तल बस्थ्यौ। वाइब नेपाल, वाइब नेपाल। समादरणीय दर्शकवृन्द, नमस्कार। आज यहाँहरू समक्ष एउटा यस्तो दृश्य देखाउँदैछु जुन दृश्यले यहाँहरूलाई मर्माहित अवश्य बनाउँछ, तर पनि म बाध्य छु दर्शकवृन्द। सोचे जस्तो सम्झे जस्तो जीवनमा कहिले हुँदैन हो। हामीले धेरै सपना बुन्ने गर्छौँ, हाम्रा इच्छा चाहनाहरू धेरै हुन्छन्, तर पनि आफूले इच्छा गरे जस्तो चाहना गरे जस्तो हुँदो रहेछ जिन्दगी। जब जिन्दगीले हिँड्ने बाटो नै बदलिदिन्छ नि, त्यसपछि मानिस आँसु झार्न रुन बाहेक केही सक्दैन हो। यहाँले दृश्यमा देखिरहनु भएको यो अनुहार आमा र छोरीको अनुहार हो। यहाँले देख्नु भएको छ। आजभन्दा लगभग 3-4 वर्ष अगाडि आफ्नो श्रीमान गुमाउन पुगेकी कमला श्रेष्ठ, जसले आफ्नो श्रीमानलाई क्यान्सरको बिरामी अवस्थामा उपचार गर्दा गर्दै गुमाउन पुगिन्, जसले आफ्नो जीवनसाथी गुमाइन्। जीवनसाथी गुमाइसकेपछि एउटा छोरा, 2टा छोरीलाई कसले पाल्ने, कसले हुर्काउने, कसले पढाउने? उनीमाथि ठुलो वज्रपात आइपर्यो। त्यसपछि उनी श्रीमान बितेको 5 महिना बित्दै विदेश हाने। विदेशमा पुगेर पनि सोचे जस्तो कहाँ हुन सक्छ र दर्शकवृन्द? विदेशमा कुनै पैसाको रोग त हुँदैन। दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यसरी दुःख, पीडा, सङ्घर्ष छँदैछ। विदेशी भूमिमा साना लाला बालालाई गाउँमा एक्लै फत्त फालेर आफू पैसा कमाउनको लागि विदेश पुगेकी कमला श्रेष्ठ पुगेको केही वर्ष नपुग्दै आफ्नै छोरी रोगले थलिएको समाचार प्राप्त गर्छिन्। उनी भक्कानिन्छन्, रुन्छन्, तर विदेशमा आफूले चाहेकै टाइममा घर आउन सक्ने अवस्था कहाँ हुन्छ र हजुर? आफ्नै छोरी बिरामी छिन् भनेपछि उनी केही समयपछि घर फर्किन्छन्। 16 वर्षकी आफ्नै जेठी छोरी, जसलाई एलर्जीले सताउँछ। शरीरमा विभिन्न खालका अवस्थाहरू देखिन पुग्छन्। कहिले शरीरमा फोका आउँछ, कहिले शरीर पाक्छ, कहिले शरीर पुरै कालो हुन्छ। छोरीलाई उपचार गर्दा गर्दा रोगको पत्ता लाग्दैन, तर पैसा सबै सकिन्छ। विदेशबाट ल्याएको पैसा पनि सकियो। भूकम्पले भएका केही घरका अंशहरू पनि सायद बाँकी राखेनन् होला। बिरामी श्रीमानको उपचार गर्दा र बिरामी छोरीको उपचार गर्दाखेरि भएका केही सम्पत्ति पनि सके, तर छोरीको रोग पत्ता लागेन। यसरी दौडिँदै गर्दा एक दिन छोरीलाई एसएलई भन्ने रोग लागेको रहेछ भन्ने उनले थाहा पाउँछिन्। उपचार गर्दा गर्दा थाकिसकेका यी आमा छोरी अन्तिम विकल्पमा काठमाडौँ हानिन्छन्। हो, काठमाडौँको वीर हस्पिटलमा। समादरणीय दर्शकवृन्द, वीर हस्पिटलमा भक्का निधे गरेकी ती आमाले मथिमा आएर विनम्र भएर आफ्ना कुराहरू राख्छिन्, भक्का निन्छन्, रुन्छन्। मैले उनको छोरीलाई हेर्न पुग्छु। छोरीको अवस्था एकदमै चिन्ताजनक छ। 1 घन्टाभित्रमा उपचार गरेन भने छोरीलाई जे पनि हुनसक्छ, आइसियुमा लानुपर्छ भनेर डाक्टरले भनेको कुरा उनकी आमाले सुनाउँछिन्। हो दर्शकवृन्द, त्यसपछि उनलाई तत्काल आर्थिक कारणले उनलाई ज्यान गुमाउनु नपरोस् भनेर तत्काल यताउता गरेर आइसियु पुर्याइन्छ। यसरी उपचार गरेर 22 दिनको उपचारपछि उनलाई ठिक बनाएर घर त पठाइन्छ। तर डाक्टरले एउटा कुरा चाहिँ भनिरहन्छ कि उनले सधैँभरि औषधि खाइरहनुपर्छ। उनको आफ्नै शरीरबाट यस्तो तत्त्व पैदा हुन्छ जुन तत्त्वले उनलाई नै हानि गर्छ। हो, उनी औषधि खाँदै बाँचिरहेकी हुन्छन्। काठमाडौँ आइसकेपछि आफ्नी 2 छोरी आफूसँगै हुन्छन्। छोराले बिहे गरेर घरजम गर्छन्। उनले पनि आफ्नो परिवारलाई पाल्नै पर्यो। उनीबाट पनि सन्तान होला, उनले पनि कमाउनु पर्ला आफ्नो परिवारको लागि।
त्यसपछि यी आमाले आफ्नी 2 छोरीलाई लिएर बसिन्। तर काठमाडौँको ठाउँमा कोठा भाडा तिर्नु पर्यो, छोरीको उपचार कसरी गर्ने, छोरीहरूलाई पकाएर कसरी खुवाउने अनि कान्छी छोरीलाई कसरी पढाउने। जेठी छोरीको त बिरामीको कारणले पढाइ यत्तिकै बिग्रिएको छ। त्यसपछि उनी जेन तेन सामान्य जागिर गर्दै छोरीहरूलाई बचाउँदै पढाउँदै जेन तेन गुजारा चलाइरहेकी हुन्छन्। अकस्मात विश्वभर नै कोभिड-19 अर्थात् कोरोना सङ्क्रमण फैलिन्छ। बीचबीचमा छोरी बेहोस हुन्छन्, बिरामी हुन्छन्, हस्पिटल लानुपर्छ, कुन पैसाले लाने, बेलुका के खाने, कहिले त घरमा खानेकुरा हुँदैन। ऋण लिएको ठाउँमा गाली गर्छन्, थर्काउँछन्। किराम पसलमा जहाँबाट खानाको लागि ल्याइन्छ सामान, त्यहाँ सधैँ सामान लिन जाँदा मलिन अनुहार फर्काउनुपर्छ। ऋणले ग्रस्त बनाउँछ, घरबेटीले घर भाडा नतिर्दा कराउँछ, गाली गर्छन्। उनीहरू सबै समस्यामा गुज्रिरहेका हुन्छन्। त्यसैमाथि फेरि आमाको खुट्टा भाँचिन्छ। हिँड्दै गर्दा बाटोमा लडेर खुट्टा भाँचिसकेपछि उपचार गर्ने पैसा पनि हुँदैन, खोजखाज गरेर उपचार गर्छ। यति बेला उनीहरूको अवस्था एकदमै दयनीय छ। यतिसम्म यस्तो स्थिति आउला यिनीहरूले कल्पनै गरेका थिएनन्। हो, आज तिनी आमा छोरीसँग थोरै यो विषयमा कुराकानी गर्दैछौँ। नचाहँदा नचाहँदै पनि यो सामग्री यहाँहरू समक्ष प्रसारण गर्दैछौँ, किनकि यति बेला यिनीहरूलाई सहयोगको खाँचो छ। थोरै भए पनि यहाँहरूको सहयोगले यो बिरामी छोरीले औषधि पाउनेछ र यी बिरामी आमा छोरीको गुजारा चल्नेछ। समातेर दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि, यहाँहरूसँगको कुराकानी हेरिसकेपछि पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुन्छ, थोरै पनि सहयोग गरिदिनुहोस् उहाँहरूको लागि। यही विनम्र अनुरोध गर्दै कुराकानी गर्छु। सबैभन्दा पहिला त दुवैजना आमा छोरीलाई नमस्कार छ। अहिले आमाबाट सुरु गर्छु, कमला सिस्टरबाट। तपाईँको पनि खुट्टा भाँचिएको छ लडेर, घर भाडा नतिरेको पनि 6 महिना भयो भनेर मलाई अघि नै सुनाउनु भएको छ। कसरी छोरीको लागि औषधि ल्याउनु भएको छ, कसरी खानु भएको छ, कसरी गुजारा चलाउनु भएको छ त? कसरी भन्नु सक्दैन, हजुरलाई भनि नै राख्छु। अब अस्ति मेरो खुट्टा टुट्दा त हजुरले नै सहयोग गर्नुभयो फर्स्टचोटि। त्यस पछाडि मलाई गाह्रो भयो बिचमा, हजुर पनि अब आफ्नै टेन्सन थियो होला होइन, हजुरलाई पनि कति दुःख दिने भन्ने एउटा मनसाय भयो। अनि अति भयो, म आफ्नो प्याड टुटेपछि अनि यहीँको दिदीबहिनीहरूलाई भन्दाखेरि उहाँहरूले नै सहयोग गर्नुभयो। एकजना भाइले अस्ति यो एकवटा चामल पनि ल्याउनु भएको थियो, अनि नुनहरू के सामानहरू ल्याइदिनु भयो, दालहरू। सहयोगबाट चलाइरहनु भएको छ? सहयोगबाटै चलाइरहेको छु अहिले चाहिँ। छोरीको लागि छोरीकोबाट पनि छोरीलाई पनि सहयोग उहाँहरूले गरेर दबाई अस्ति ल्याएँ। अनि बाबुले पनि 3000 पठाइदिएको थियो। बाबुले नै अब उसको जतिको त्यति सक्यो उसले पठाइदियो। आफ्नो परिवार पनि हेर्नु पर्यो। अब उसको अब श्रीमान भएपछि श्रीमतीलाई अब कर्तव्य त निभाउनै पर्यो होइन। अब के गर्नु, सानै छ, बिहे नगर भन्दा पनि अब आफ्नो छोरा सानैदेखि चाहिँ आमाले, तर छोरो बढ्दो रहेछ थाहा हुँदो रहेछ आमालाई। अहिले चाहिँ छोरीहरूलाई लिएर बस्नु भएको छ? अहिले चाहिँ नानीलाई लिएर बसेको छु, तर अब कतिपयले यत्रो डडाक छोरी छन् गाउँकैले, अब यतैउति बस्नेले पनि यी छोरीले काम गरेर के त्यो आमा पाल्नु सक्दैनन् र भने जस्तो पनि गरे। कतिले सुनाए, मन दुख्यो पनि होइन। के गर्नु, अब मन त दुख्छ, अरूले भन्दा आफ्नो छोरीलाई गाली गर्नु, के गर्नु, गर्न सक्दैन। अनि अब यसले त गर्नै सक्दैन, के भन्नु यसको त। अब सानोले त गर्नु सक्छ नि, त्यसले दुःख गर्नुपर्छ भने बिचरा दुःख के उसलाई थाहा नै छैन, के गरोस् उसले नि। अनि अब रै पनि अरूले भन्दा जा गर्नु, के गर्नु गर भनेर भनिहरू अब सक्दैन। अनि मैले चाहिँ के सोचेको पनि छु भने कतैबाट मलाई सहयोगै होइन, मलाई ऋणै पाए पनि मैले एउटा सानो सटर लिएर सब्जी पसल गर्ने मेरो मन छ कि। जे होस्, बरु ऋण पाए पनि मैले चाहिँ त्यो ऋण तिर्ने थिएँ, तर केही पसल गर्न पाए हुन्थ्यो भन्ने तपाईँको चाहना छ? मनमा चाहना छ। अब कस्तो हुन्छ भने सधैँभरि मिडियालाई दुःख दिएर, मिडियालाई नै अब
मिडियाले त आएर बोलिदिने मात्रै हो, गर्ने त हामी जस्तै दाजुभाइ तथा दिदीबहिनीहरू होइन रहनु उहाँहरूले नै दुःखै गरेको पैसा हुन्छ। तर उहाँहरूको पसिना भन्दा मलाई चाहिँ ऋणै पाएँ भने पनि म एउटा गर्थेँ भन्नुहुन्छ। गर्ने। तपाईँले ऋण कसैले तपाईँलाई सहयोग गर्यो, मानिलियो ऋण दियोस् अथवा सहयोग गर्यो भने तपाईँले के पसल गर्न चाहनुहुन्छ? अब मैले सक्ने भनेको एउटा मलाई अहिले चलेको सब्जी पसलहरू, तरकारी पसल राम्रो चलिरहेछ। अनि यो बिरामी धेरै रकम पनि लाग्दैन। हजुर, अब बिरामी नानु छन् होइन, उसले पनि सटरमा बिमारी भए पनि बेच्न सक्छिन् भन्ने सटर भएपछि कति जति त्यो तरकारी पसल राख्नको लागि कति जति खर्च लाग्दो रहेछ त्यो इस्टिमेट गर्नु भएको छ र तपाईँलाई थाहा छ? कसैले चाहिँ ल तरकारी पसल खोल्न कति लाग्छ भन, हामी सहयोग गर्छौँ भन्यो भने? अब त्यो त मलाई थाहा छैन, फर्स्ट टाइम गर्न खोज्दैछु मैले। किन गर्नु खोजेँ भन्दा अब कति अरूलाई चाहिँ आफ्नो दुःख बेसा अब देख्दाखेरि हातखुट्टा जोर छन् होइन, बोली बाठा छन्, अनि शरीर पनि अब देख्दाखेरि छन्, गरेर खान नसकेर मागेर खाए। केही पैसा भयो भने तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ? त्यो भनी माग्नु भन्दा व्यवसाय गरेर 2टा छोरीलाई होइन पाल्थेँ अनि उपचारलाई गर्नको लागि महिनामा उसलाई नहुँदा पनि 5-10 हजार रुपियाँ पैसा लाग्छ नानीलाई। अनि कोठा भाडा तिरेर अनि त्यति गरेर चाहिँ त्यति गर्नु पाएँ। अहिले यो मलाई लगभग 30-40 हजारको खाँचो छ मलाई, किन यहाँको 6 महिनाको भाडा अहिले तिर्नलाई चाहिँ 6 महिनाको भाडा किराना पसलमा होला। किराना पसलमा त्यही त उहाँ माथि पनि छ, अनि चाहन्छु नि यता छ मलाई लगभग ऋण चाहिँ 30-40 हजार छ तपाईँले तिर्नुपर्छ लागेको छ। अनि अब अहिले जुन यो खुट्टा टुटेपछि चाहिँ मलाई अहिले ऋण लागेको छैन, गाह्रो भएको छ। ओके, अब चाहिँ मैले थोरै छोरीसँग कुरा गर्छु। मिरा, तिमीसँग कुरा गर्छु। अघि नै भनेको थियौ नि तिमीले कहिलेकाहीँ त खानाको लागि बेलुका के खाने भन्ने पनि हुन्छ भनेर। तिमी अब बिरामी छौ होइन, अस्वस्थ छौ, त्यो बिरामी त्यस एकातिर बिरामी औषधि खानुपर्ने छ, अर्को कुरा चाहिँ पैसा नभएर होइन त्यो बेलुका के खाने भन्ने पनि स्थिति आउँदाखेरि त धेरै पीडा हुन्छ। पीडा हुन्छ नि, म बिरामी नभएको भए म कमाउने हुन्थेँ भन्ने मलाई मनमा कहिले तिमीलाई त्यो पैसा तिर्न नसकेको कारणले आमालाई मम्मीलाई अथवा चाहिँ कराएको अथवा कसैले चाहिँ किन नदिएको छ भनेको कुराहरू सुनेको छौ? त्यस्तो त सुनेको छ। मम्मीले आफै मिलाउनुहुन्छ बाहिरै थाहा हुँदैन? मलाई त्यस्तो चाहिँ थाहा छ। मम्मीले कहिलेकाहीँ नानी के गर्ने होला भनेर सेयर गर्नुहुन्न? बर्बाद भयो के गर्ने होला? टेन्सन लिनुहुन्छ, रुनुहुन्छ, बेसरी रुनुहुन्छ। के भन्नुहुन्छ मम्मीले? बरु म काल आयो हुन्थ्यो नि, मर्नु पाए हुन्थ्यो नि भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ। तिमीले के भन्नु सम्झाउँछौ? त्यस्तो नभन्नु, हामी पनि गर्छौँ नि, मलाई पनि अब ठिक भएपछि म पनि केही गर्छु भन्छ। अब तिमीलाई ठिक भयो भने मैले गर्छु त भन्ने छ, तर तिम्रो गल्ती त होइन, तिमी बिरामी हुने होइन। घरिघरि फेरि तिमीलाई बिरामी हुन्छ अनि फेरि तिमी एकदम आत्तिन्छौ होइन। त्यति बेला त तिमीलाई एकदम मैले होइन के गरेँ होला, भगवान्ले के गर्नु होला, मलाई के भएको होला, मैले केही पनि गर्नु पाइनँ भन्ने खालको फिल हुन्छ। त्यस्तो गाह्रो हुँदा चाहिँ बरु मरिहाल्नु पाएँ, मम्मीलाई नि 1-2 दिन रुनुहुन्थ्यो, बिर्सिहाल्नुहुन्थ्यो, मम्मीलाई गाह्रो त हुँदैन थियो भन्ने हो। त्यस्तो हुन्छ मनमा, एकदमै पीडा हुन्छ। समयमा भनौँ न कहिलेकाहीँ चाहिँ औषधि नपाएर त्यस्तो भएको छ? भएको छ। अस्ति लकडाउनमा त्यस्तो गाह्रो भएर हस्पिटल एडमिट हुनु पर्यो औषधि। तिमीलाई पैसा नभएर औषधि नहुँदाखेरि त औषधि छैन, पैसा पनि छैन, म बाँच्दिनँ कि भन्ने त्यस्तो भएको छ? हुन्छ, त्यति बेला त झन् टेन्सन पीडा हुन्छ। सबै दर्शक श्रोता, शुभेच्छुक शुभचिन्तकहरूले होइन तिमीहरूको यो समस्या देखेर चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा गरौँ। सबैलाई अनुरोध गर न। सबैजनालाई नमस्ते। सबैजनालाई म पनि बिरामी छु, हाम्रो घरमा कमाउने अहिले कोही हुनुहुन्न, मम्मी पनि खुट्टा फ्र्याक्चर भएर बसिरहनु भएको छ। अनि सबैजनालाई हामीलाई सक्दो सहयोग गरिदिनु होला। हस्, धन्यवाद है।
दुवैजना आमा छोरीलाई धन्यवाद। तपाईँहरूलाई सहयोग हुनेछ, सबैजनाले साथ दिनुहोस् भन्ने हामीले पनि कामना गर्छौँ होइन, अनुरोध गर्छौँ है। हाम्रो तर्फबाट हामीले गर्ने सहयोग गर्छौँ। राम्रोसँग बस्नु होला है त। वाइब नेपाल, वाइब नेपाल।